मजिना राजोपाध्याय तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको अप्टिक्सको रिफ्र्याक्सन एट प्लेन सर्फेसेसमा रहेको न्यूमेरिकल प्रब्लम्सहरु सल्भ गर्न गइरहेका छौं। अब हामी कक्षा सुरु गरौं। आजको कक्षामा हामी रिफ्र्याक्सन एट प्लेन सर्फेसेसमा रहेको न्यूमेरिकल प्रब्लम्स सल्भ गर्न गइरहेका छौं। पहिलो क्वेशन रहेको छ, हाउ लङ द लाइट take in traveling a distance of 500 meter in water. Refractive index of water is 1.33 and velocity of light in vacuum is 3 into 10 to the power 8 meter per second. पानीमा 500 मिटर ट्राभल गर्नको लागि लाइटले चाहिँ कति टाइम लिन्छ? पानीको रिफ्र्याक्टिभ इन्डेक्स 1.33 छ, भेलोसिटी अफ लाइट भ्याक्युममा 3 into 10 to the power 8 meter per second रहेको छ। अब यसलाई हामी सल्भ गरौं। सल्युसन, रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर रहेको छ, रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु एयर सिम्पलमा हामी यसरी लेख्छौं 1.33। त्यसैगरी भेलोसिटी अफ लाइट इन भ्याक्युम, भेलोसिटी अफ लाइट इन भ्याक्युम, भेलोसिटी अफ लाइट इन भ्याक्युम रहेको छ c, सिम्बल c ले डिनोट गर्छौं यसलाई, 3 into 10 to the power 8 meter per second। हामीलाई how long will the light take in traveling a distance of 500 meter in water भनेछ। अब यसमा वाटरको भेलोसिटी अफ लाइट इन वाटर त्यो क्याल्कुलेट गर्नु पर्यो पहिले। भेलोसिटी अफ light in water, सपोज यसलाई v सपोज गरौं, यो भनेको कति हुन्छ र अर्को रिक्वायर्ड टाइम कति हुन्छ? रिक्वायर्ड टाइम t is equals to 1। यो क्याल्कुलेट गर्नु परेको छ। अब यसमा हामी we have फर्मुला कुन युज गर्छौं त भन्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु एयर भनेको फर्मुला रहेको छ भेलोसिटी अफ लाइट इन भ्याक्युम बाइ डिवाइडेड बाइ भेलोसिटी अफ लाइट इन वाटर। रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु एयर भनेको 1.33 रहेको छ र भेलोसिटी अफ लाइट इन भ्याक्युम भनेको c डिवाइडेड बाइ v, or 1.33 is equals to 3 into 10 to the power 8। c भनेको 3 into 10 to the power 8 डिवाइडेड बाइ v भनेको हामीले क्याल्कुलेट गर्नुपर्ने छ v is equals to 3 into 10 to the power 8 divided by 1.33 कति हुन्छ त? 2.26 times 10 to the power 8 meter per second। v भनेको 3 into 10 to the power 8 divided by 1.33 भनेको 2.26 into 10 to the power 8 meter per second हाम्रो v को भ्यालु आयो। अब टाइम रिक्वायर्ड को भ्यालु क्याल्कुलेट गर्नुपर्ने छ। यसमा distance is equals to v times of t, velocity is equals to distance by time, distance is equals to v times of t। velocity of light in water कति छ? 2.26 into 10 to the power 8। टाइम हामीले क्याल्कुलेट गर्नुपर्ने छ। डिस्टेन्स चाहिँ कति डिस्टेन्स ट्राभल गर्यो रे वाटरमा लाइटले? 500 मिटर ट्राभल गर्यो भने पछाडी यसमा or t is equals to 500 divided by 2.26 times 10 to the power 8। therefore t भनेको चाहिँ यसमा 2.212 times 10 to the power -6 second। so required time चाहिँ हाम्रो कति आयो त? required time is 2.212 times 10 to the power -6 second। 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 2.212 times 10 to the power
अर्को प्रश्न रहेको छ A microscope is focused on a scratch on the bottom of a beaker. A turpentine is poured into the beaker to a depth of 4 cm and it is found necessary to raise the microscope through a vertical distance of 1.25 cm to bring the scratch again into focus. Find the refractive index of turpentine. है अब यसमा भनेको छ माइक्रोस्कोप यो बिकरको बटमतिर चाहिँ एउटा स्क्रैच गरेको छ र त्यो स्क्रैचमा चाहिँ माइक्रोस्कोपलाई फोकस गर्नु परेको छ र त्यसमा टर्पेन्टाइनलाई चाहिँ यो बिकरमा हामीले खन्यायौं र त्यो टर्पेन्टाइनको डेप्थ भनेको 4 सेन्टिमिटरको डेप्थसम्म चाहिँ हामीले त्यसमा टर्पेन्टाइन राख्यौं र त्यसपछि टर्पेन्टाइन राखिसकेपछि माइक्रोस्कोपलाई चाहिँ हामीले भर्टिकल डिस्टेन्स 1.25 सेन्टिमिटर सम्मको चाहिँ डिस्टेन्स हाइटसम्म चाहिँ माइक्रोस्कोपलाई चाहिँ रेज गर्नु पर्यो किन त भन्दाखेरि त्यो स्क्रैचलाई फोकसमा ल्याउनको लागि है अब यसमा हामीले रिफ्र्याक्टिभ इन्डेक्स टर्पेन्टाइनको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ कति हुन्छ त त्यो हामीले फाइन्ड आउट गर्नु पर्यो यसमा सल्युसनमा एक्चुअल डेप्थ भनेको कति छ त टर्पेन्टाइनको डेप्थ भनेको रियल डेप्थ भनेको 4 सेन्टिमिटरको डेप्थसम्म चाहिँ राखेको छ 4 सेन्टिमिटरसम्म चाहिँ टर्पेन्टाइन राखिएको छ माइक्रोस्कोपलाई चाहिँ इट इज रेज्ड माइक्रोस्कोप इज raised through a vertical distance of 1.25 centimeter to bring the scratch into focus. Then अब माइक्रोस्कोपलाई चाहिँ 1.25 सेन्टिमिटरको हाइटसम्म चाहिँ रेज गर्यो त्यो फेरि त्यो स्क्रैचलाई चाहिँ फोकस गर्नको लागि भए अब यसको एपरेन्ट डेप्थ भनेको चाहिँ कति हुन्छ त एपरेन्ट डेप्थ भनेको कति हुन्छ त 4 minus 1.25 observed डेप्थ भनेको चाहिँ त्यो देख्ने भनेको कति हुन्छ त 2.75 सेन्टिमिटर चाहिँ हुने भयो हैन सो एपरेन्ट डेप्थ चाहिँ 2.75 सेन्टिमिटर छ अब रिफ्र्याक्टिभ इन्डेक्सको फर्मुला हाम्रो के रहेको छ त रिफ्र्याक्टिभ इन्डेक्स भनेको रियल डेप्थ र एपरेन्ट डेप्थ दिएको छ भएदेखि यसको फर्मुला रियल डेप्थ divided by apparent depth अब यसमा रियल डेप्थ भनेको कति छ त रियल डेप्थ भनेको 4 छ और mu is equals to 4 divided by apparent depth भनेको 2.75 सेन्टिमिटर छ so mu भनेको refractive index भनेको 1.45 therefore refractive index of turpentine is found to be 1.45 refractive index चाहिँ 1.45 हामीले यसरी क्याल्कुलेट गर्छौं light from luminous point on the lower face of a rectangular glass slab 2 cm thick strikes the upper face and the totally reflected rays outline a circle of 3.2 cm radius on the lower face. What is the refractive index of the glass? अब यसलाई हामीले फिगरबाट चाहिँ बुझ्छौं सल्युसन ओके क्वेशन अनुसार चाहिँ यसमा यो ग्लास स्ल्याब रहेको छ यसको थिकनेस चाहिँ टी रहेको छ भनेको 2 सेन्टिमिटर थिकनेस चाहिँ 2 सेन्टिमिटर रहेको छ 2 सेन्टिमिटर
थिकनेस 2 सेन्टिमिटर छ र यसमा लोअर फेस र अप्पर फेस रहेको छ। लोअर फेसमा चाहिँ एउटा लुमिनस अब्जेक्ट यसरी राखेको छ, ए पोइन्टमा लुमिनस अब्जेक्ट राखेको छ र त्यो लुमिनस अब्जेक्टबाट एउटा रे अफ लाइट यसरी नर्मल्ली पास भएको छ, यसरी नर्मल्ली गएको छ। अर्को रेज अफ लाइट चाहिँ यसरी स्ट्राइक भएर अप्पर फेसमा स्ट्राइक भएछ र त्यो स्ट्राइक हुँदाखेरि चाहिँ यो क्रिटिकल इन्सिडेन्ट रे जुन छ यो क्रिटिकल एंगल भन्दा चाहिँ बढी एंगलले चाहिँ स्ट्राइक गरेको छ र त्यो कारणले गर्दाखेरि यो टोटल इन्टरनल्ली रिफ्लेक्ट भयो सेम साइडमा र लोअर फेसमा गएर यसरी चाहिँ यो डी पोइन्टमा गएर यो रे अफ लाइट चाहिँ रिफ्लेक्टेड रे डी पोइन्टमा यसरी स्ट्राइक भयो। त्यसै गरी अर्को रे अफ लाइट जुन छ यो रे अफ लाइट क्रिटिकल एंगल भन्दा बढी एंगलले चाहिँ इन्सिडेन्ट भयो, त्यो कारणले यो टोटल इन्टरनल्ली रिफ्लेक्ट ब्याक भयो र बी पोइन्टमा गएर यो रे अफ लाइट चाहिँ स्ट्राइक भयो। अब यसमा यो जुन टोटल रिफ्लेक्टेड रेजहरू छ जस्तै यो एम र एन, यो एमबी रे र एनडी जुन रे छ यो स्ट्राइक भएको लोअर सर्फेसमा स्ट्राइक भएको जुन पोइन्ट छ बी र डी, सो यो पोइन्टलाई हामीले एज अ सर्कल यसले एज आउटलाइन गर्दाखेरि यो एज अ सर्कल चाहिँ हामीले यहाँबाट एज अ सर्कल ड्र गर्न चाहिँ सक्छौं। एडी भनेको रेडियस अफ सर्कल र एबी भनेको पनि के भयो त रेडियस अफ सर्कल। अब यसमा थिकनेस अफ द स्ल्याब हामीलाई दिएको छ, स्ल्याबको थिकनेस अफ स्ल्याब दिएको छ टी भनेको 2 सेन्टिमिटर दिएको छ। रेडियस अफ सर्कल रिफ्लेक्टेड रेजले सर्कल एज अ आउटलाइन चाहिँ हामीले त्यहाँबाट बनाउन सक्छौं। रेडियस अफ सर्कल आर भनेको कति छ त, रेडियस अफ सर्कल भनेको आर भनेको 3.2 सेन्टिमिटर रहेको छ र अब यसमा हामीले यो ग्लास स्ल्याबको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स फाइन्ड आउट गर्नु पर्यो। सो 3.2 सेन्टिमिटर भनेको यो भनेको के हो त, एबी इज इक्वल्स टु एडी इज इक्वल्स टु 3.2 सेन्टिमिटर। अब हामीले यसमा रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास फाइन्ड आउट गर्नु पर्यो। फ्रम फिगर हामीले लेख्न सक्छौं, फ्रम फिगर tan C critical angle, tan C tangent of the critical angle, tan C is equals to यसमा हेरौं tan C। सो यो ट्रायंगलमा लिँदाखेरि tan C भनेको परपेन्डिकुलर, यो भनेको परपेन्डिकुलर डिवाइडेड बाइ बेस, यो भनेको बेस भयो। सो यो भ्यालु भनेको कति हो त, यो भनेको योसँग इक्वल हुन्छ, यो भनेको पनि थिकनेस अफ द ग्लास स्ल्याब भयो। सो रेडियसको ठ्याक्कै हाफ डिवाइडेड बाइ टी भनेको tan C भयो हैन, रेडियसको हाफ। अब यसमा हामीले लेख्न सक्छौं एबी डिवाइडेड बाइ 2 डिवाइडेड बाइ टी। सो रेडियसको हाफ डिवाइडेड बाइ थिकनेस। अब यसमा tan C परपेन्डिकुलर एबी बाइ 2, बेस भनेको थिकनेस टी छ हैन। अब यसमा हामीले फर्मुला राख्छौं, भ्यालु राख्छौं, tan C इज इक्वल्स टु एबी भनेको हामीलाई दिएको छ, एबी भनेको 3.2 डिवाइडेड बाइ 2 र थिकनेस भनेको 2। सो यसलाई हामीले क्याल्कुलेट गर्दाखेरि C भनेको tan इन्भर्स 3/2 डिवाइडेड बाइ 2 डिवाइडेड बाइ 2 भनेको 0.8 आउँछ। सो tan इन्भर्स 0.8 भनेको क्याल्कुलेट गर्दाखेरि हाम्रो भ्यालु 38.66 डिग्री आउँछ, 38.66 डिग्री। अब यो भनेको ग्लास एयर मिडियमको लागि क्रिटिकल एंगल भयो। अब हामीलाई रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर फाइन्ड आउट गर्नु पर्यो। यसको लागि क्रिटिकल एंगल र रिफ्र्याक्टिभ इन्डेक्सको चाहिँ हामी फर्मुला प्रयोग गर्छौं। क्रिटिकल एंगल इज इक्वल्स टु साइन इन्भर्स 1 डिवाइडेड बाइ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास। सो क्रिटिकल एंगल हामीलाई दिएको छ
38.66 is equals to sin inverse 1 divided by refractive index of glass. अब यसमा हामीले लेख्दाखेरि sin 38.66 degree is equals to 1 by refractive index of glass र यसबाट हामीले क्याल्कुलेट गर्दाखेरि or refractive index of glass is equals to 1 divided by sin 38.66 degree हुन्छ र यो भनेको refractive index of glass आउँछ हाम्रो 1.6. So 1.6 चाहिँ हाम्रो refractive index of the glass चाहिँ हामीले यसरी क्याल्कुलेट गर्छौं. अर्को प्रश्न रहेको छ what is the apparent position of an object below a rectangular block of glass 6 cm thick if a layer of water 4 cm thick is on the top of the glass. Refractive index of glass 3/2 3 divided by 2 1.5 छ 1.5 र refractive index of water भनेको 4/3 1.33 रहेको छ भने हामीले यसमा अब्जेक्टको एपरेन्ट पोजिसन चाहिँ क्याल्कुलेट गर्नुपर्ने छ. सल्युसनमा यसलाई अब हामीले एउटा फिगरबाट पनि बुझौं. र ग्लास छ यो चाहिँ 6 सेन्टिमिटरको ग्लास छ. यो 6 सेन्टिमिटरको ग्लास माथि अर्को वाटर राखिएको छ. 6 सेन्टिमिटरको ग्लास माथि 4 सेन्टिमिटरको वाटर यसमा राखिएको छ. 4 सेन्टिमिटरको वाटर र यो जुन ग्लास 6 सेन्टिमिटरको ग्लास र 4 सेन्टिमिटरको यसमा वाटर फिल अप भएको छ भए यसको बटममा एउटा अब्जेक्टलाई यहाँ राखिएको छ. यहाँ अब्जेक्टलाई चाहिँ राखिएको छ भए त्यो अब्जेक्टको चाहिँ यसरी पानी राखिसकेपछि त्यो अब्जेक्टको चाहिँ एपरेन्ट पोजिसन चाहिँ कति हुन्छ हामीले त्यो फाइन्ड आउट गर्नुपर्ने छ. र यसको लागि हामी यसरी वाटर राखेको छ र यो अब्जेक्टको एपरेन्ट पोजिसन चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ. यो वाटरको 4 सेन्टिमिटर वाटर रहेको छ भए यो ग्लास चाहिँ 6 सेन्टिमिटर रहेको छ. यो ग्लास यो वाटर. अब यसमा हाम्रो थिकनेस अफ रेक्ट्याङ्गुलर ब्लक अफ ग्लास रेक्ट्याङ्गुलर block of glass rectangular block of glass is like T1 suppose गरौँ. यो भनेको ग्लासको रेक्ट्याङ्गुलर ब्लक अफ ग्लासको थिकनेस 6 सेन्टिमिटर छ. त्यसै गरी थिकनेस अफ वाटर थिकनेस अफ वाटर लेयर कति लेयरको राखेको छ त 4 सेन्टिमिटरको चाहिँ थिकनेस अफ वाटरको T2 भनेको 4 सेन्टिमिटर छ भने रिफ्र्याक्टिभ इन्डेक्स अफ यो ग्लास विथ रेस्पेक्ट टु वाटर चाहिँ हामीलाई दिएको छ. रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु air, not water, with respect to air, refractive index of glass with respect to air भनेको हाम्रो 1.5 छ. त्यसै गरी refractive index of water with respect to air भनेको 1.33 हामीलाई यो भ्यालु यो स्ट्यान्डर्ड भ्यालु नै रहेको छ. अब यसमा हामीले क्याल्कुलेट गर्नुपर्ने भनेको एपरेन्ट पोजिसन रहेको छ. अब एपरेन्ट पोजिसन क्याल्कुलेट गरौँ. हाम्रो फर्मुला रहेको छ डिस्प्लेसमेन्ट डी डिस्प्लेसमेन्ट डी थिकनेस दिएको छ रिफ्र्याक्टिभ इन्डेक्स छ भए डिस्प्लेसमेन्ट हामीले फाइन्ड आउट गर्नको लागि टी थिकनेस 1 - 1 डिवाइडेड बाई म्यू रिफ्र्याक्टिभ इन्डेक्स
अब यसैलाई ग्लास र वाटरको लागि भनेर यो डिस्प्लेसमेन्ट हामीले क्याल्कुलेट गर्छौँ र टोटल डिस्प्लेसमेन्ट यसबाट क्याल्कुलेट गरिसके पछाडि हामीले एपरेन्ट पोजिसन पनि फाइन्ड आउट गर्न सक्छौँ। फर ग्लास डिस्प्लेसमेन्ट D1 भनेको थिकनेस अफ द ग्लास 1 माइनस रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर। अब यसलाई हामीले क्याल्कुलेट गर्दाखेरि यो थिकनेस अफ द ग्लास 6 छ, 1 माइनस 1 डिभाइडेड बाई 1.5 र यसलाई हामीले क्याल्कुलेट गर्दाखेरि आउने भ्याल्यु भनेको 2 सेन्टिमिटर आउँछ। त्यसै गरी अर्को रहेको छ फर वाटरको लागि डिस्प्लेसमेन्ट रहेको छ डिस्प्लेसमेन्ट D2 भनेको थिकनेस अफ वाटर 1 माइनस 1 डिभाइडेड बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर र यसलाई हामी भ्यालु राख्दाखेरि 1 माइनस 1 डिभाइडेड बाई 1.33 आउँछ र यसलाई क्याल्कुलेट गर्दाखेरि आउने भ्यालु भनेको 0.99 सेन्टिमिटर आउँछ। अब यस पछाडि हामी टोटल डिस्प्लेसमेन्ट हेर्छौँ। टोटल डिस्प्लेसमेन्ट भनेको D1 प्लस D2 डिस्प्लेसमेन्ट ग्लासको लागि र वाटरको लागि त्यो हामी सम अप गर्छौँ। D1 भनेको कति रहेको छ त 2 र D2 भनेको 0.99 सेन्टिमिटर रहेको छ। टोटल हाम्रो 2.99 सेन्टिमिटर रहेको छ भनेको यो मिटरमा लग्दाखेरि 0.0299 मिटर रहेको छ। अब यसबाट हामीले के भन्न सक्छौँ त एपरेन्ट पोजिसन अफ द अब्जेक्ट above the bottom भन्दा माथि चाहिँ यसको एपरेन्ट पोजिसन चाहिँ कति छ त 0.0299 मिटर छ। देयरफोर एपरेन्ट पोजिसन अफ अब्जेक्ट चाहिँ कति छ रे 0.0299 मिटर above the bottom भन्दा 0.099 मिटर छ। त्यसै गरी बिलो द बटम हामीले क्याल्कुलेट गर्नु पर्यो भने वाटरको थिकनेस रहेको छ 4 र ग्लासको 6 प्लस 4 भनेको 10। सो टोटल थिकनेस भनेको वाटर र ग्लासको गरेर 10 सेन्टिमिटर छ। 10 सेन्टिमिटरबाट हामीले 2.99 सेन्टिमिटरलाई घटायौँ भने 2.99 सेन्टिमिटरलाई घटायौँ भने आउने भनेको 7.01 सेन्टिमिटर। यो भनेको 0.0701 मिटर हुन्छ। सो यो भनेको चाहिँ के भयो त 0.0701 चाहिँ यो एपरेन्ट पोजिसन बिलो फ्रम द टप। यो भनेको के हो त बिलो। देयरफोर एपरेन्ट पोजिसन बिलो फ्रम द टप चाहिँ कति छ त apparent position below from the top भनेको कति आयो त हाम्रो 0.0701 मिटर आएको छ। यसरी हामीले एपरेन्ट पोजिसन चाहिँ क्याल्कुलेट गर्न सक्छौँ। फर्मुला D is equals to T1 minus 1 divided by mu लिएर हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ What is the apparent position of an object below a rectangular glass slab of refractive index 1.45 and the thickness 0.06 meter if the layer of water 0.05 meter thick is on the top of the glass slab। त्यसै गरी दोस्रो प्रश्न रहेको छ What is the apparent position of an object below rectangular glass slab 6 cm thick if a layer of water 4 cm thick is on the top of the glass slab?
र तेस्रो प्रश्न रहेको छ अ पर्सन स्ट्यान्डिङ अन द साइड लुक्स स्ट्रेट डाउन इन्टु वाटर इन अ स्विमिङ पुल एन्ड एस्टिमेटेड इज डेप्थ एज 1.5 मिटर फाइन्ड द रियल डेप्थ अफ द पुल। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।